नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी कमिटीको बैठक जो हिजो सुरु भएको थियो आज सम्पन्न भएको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हिजोदेखि आजसम्म यो बैठकले पार्टीले आयोजना गरेको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने तिनवटा प्रतिवेदनमाथि छलफल गर्यो र स्थायी कमिटीका सदस्य कमरेडहरूले प्रतिवेदनमाथि आफ्ना गहन सुझावहरू लिखित मौखिक रूपमा दिनुभएको छ। विधान संशोधन सम्बन्धी प्रस्ताव, सङ्गठन सम्बन्धी प्रस्ताव, साथै राजनीतिक प्रतिवेदन सम्बन्धी प्रस्ताव, तिनवटै प्रस्तावमा स्थायी कमिटीका कमरेडहरूको सुझावहरू प्रस्तुत भएका छन्। अब यो सुझावहरूलाई समेटेर यी प्रतिवेदनहरू केन्द्रीय कमिटीको बैठकमा जो यही असोजको 8 र 9 गते केन्द्रीय कमिटीको बैठक आयोजना हुँदैछ त्यो बैठकमा प्रस्तुत गरिन्छ र त्यो बैठकमा केन्द्रीय कमिटीका साथीहरूको सुझाव सबै लिएपछि ती सुझावहरूलाई समेत समावेश गरेर 15, 16 र 17 गते असोजको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने गरी यी प्रतिवेदनहरू स्थायी कमिटीबाट अगाडि बढेको छन् र आजको मुख्य निर्णय पनि यही हो। र अब हामी सबै यो विधान राष्ट्रिय महाधिवेशनको तयारीमा जुट्नेछौँ। प्रतिनिधिहरूको चाहिँ नामावली तयार गर्ने व्यवस्थापनको काम लगायतका काममा अब हामी केन्द्रित भएर विधान राष्ट्रिय महाधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्ने पार्टी स्थायी कमिटीको निर्णय तपाईँहरू मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। विधान चाहिँ हाम्रो 9 राष्ट्रिय महाधिवेशनको विधानकै मूलत निरन्तरता छ। तिनै प्रस्तावहरू छन्। अब त्यसमा समयअनुकूल जस्तो 9 राष्ट्रिय महाधिवेशन हुँदा मुलुक सङ्घीय संरचनामा गएको थिएन, अब अहिले हामीले पुरै सङ्घीय संरचना अनुसार संविधान त हाम्रो विधानलाई पनि व्यवस्थित गर्ने प्रस्तावहरू छन्। त्यसै गरिकन अब केन्द्रीय कमिटीको निर्वाचन गर्ने प्रस्तावहरू छन्, अध्यक्षको निर्वाचन गर्ने प्रस्ताव छन्, उपाध्यक्षको निर्वाचन गर्ने प्रस्ताव छ, महासचिव, सचिव, उपमहासचिवको पनि निर्वाचन गर्ने प्रस्ताव विधानमा छ। त्यसमा सुझावहरू आएका छन्। अब प्रस्तावित विधानमा उपाध्यक्ष 3 भनेको छ, स्थायी कमिटीका कमरेडहरूले कसैले 5 जना राख्नुपर्छ भन्नुभएको छ, कसैले 7 जना राख्नु भन्नुभएको छ। अब यो विचारहरू स्थायी कमिटीबाट केन्द्रीय कमिटीमा जान्छ, त्यहाँबाट अन्तिम निष्कर्ष निस्किन्छ। जस्तो यसभन्दा अगाडि तपाईँको केन्द्रीय कमिटी र अध्यक्ष चाहिँ निर्वाचित हुने र बाँकी मनोनित हुने भन्ने थियो केन्द्रीय कमिटीबाट, त्यो कहाँ थियो त्यस्तो? होइन, योभन्दा अगाडि एमाले त्यो खालको प्रस्ताव बाहिर ल्याएको छैन, त्यो छलफलमै आएको छैन, होइन, त्यो पहिलेको मलाई थाहा भएन। अहिले चाहिँ सबै पदाधिकारीहरू प्रत्यक्ष निर्वाचन हुने हलबाट भन्ने प्रस्ताव छ, किनभने त्यो हाम्रो एउटा 8 महाधिवेशनबाटै निरन्तरता दिएको विचार हो र पार्टीको एउटा लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने कुरा पनि हो, तर नेतृत्व विकास गर्ने कुरा पनि हो। त्यसो हुनाले त्यसलाई हामीले कायम राखेका छौँ। निवर्तमान अध्यक्ष हाम्रो पार्टीको स्वतः वरिष्ठ नेता हुने जुन प्रचलन छ, विधानगत व्यवस्था छ, त्यो पनि अहिले कायम छ। राजनीतिक प्रतिवेदनमा त यो 5 वर्षको हाम्रो पार्टीको समीक्षा छ, त्यसपछि आगामी कार्यदिशाहरू छन्। मूलत हामीले यो 62-63 बेलामा आइपुग्दा एउटा मुलुकमा एउटा चाहिँ राजनीतिक क्रान्ति सम्पन्न गरेका छौँ। अब ती राजनीतिक क्रान्तिको उपलब्धिलाई रक्षा गर्दै सामाजिक आर्थिक हिसाबले मुलुकलाई सबल बनाउँदै, सुदृढ बनाउँदै, लोकतन्त्रलाई अझै बलियो बनाउँदै, अब समाजवादको दिशामा उन्मुख भएर अगाडि बढ्नुपर्छ भन्ने प्रतिवेदनको निष्कर्ष छ र सङ्गठनको प्रतिवेदनमा पनि सङ्गठनको समीक्षाहरू छन् र पार्टीभित्र देखिने अस्वस्थ परिस्थितिहरू, गुटबन्दीहरू, अन्तर्विरोधहरूलाई एउटा सही ढङ्गले व्यवस्थापन गर्दै पार्टीलाई थप एकताबद्ध, सुदृढ बनाउने कुराहरू चाहिँ सङ्गठनात्मक प्रस्तावमा त्यो प्रतिबद्धताहरू हामीले अगाडि सारेका छौँ। अब यसलाई चाहिँ त्यो जुन विधान प्रतिवेदन र राजनीतिक प्रतिवेदन लेखन समितिहरू थिए, ती समितिमा यी सबै सुझावहरू गएका छन्। त्यो समितिले केन्द्रीय कमिटीमा लान्छ, केन्द्रीय कमिटीमा छलफल हुन्छ,
र केन्द्रीय कमिटी पछि फेरि हामी एकपटक स्थायी कमिटी बस्छौँ र अन्तिम रूप दिन्छौँ सबै डकुमेन्टहरूलाई. Thank you.